कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अकबरे खुर्सानी अनि भिडे खुर्सानीको बिउ राख्ने विधि के हो भन्ने विषयमा म तपाईँलाई जानकारी गराउँछु। विधि कसरी चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ, मेरो अनुभव के हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसो त अकबरे खुर्सानी होस्, चाहे भिडे खुर्सानी होस्, चाहे भ्यान्टा होस्, चाहे पिरो खुर्सानी होस्, राख्ने विधि एउटै हो र यसको चाहिँ उमार शक्ति या उमारको दिन भने फरक हुनसक्छ। किनभने जुन बाली चाहिँ ढिलो उत्पादन दिन्छ त्यो चाहिँ उमार शक्ति पनि त्यसको ढिला हुन्छ र उम्रने क्रम पनि ढिलो हुन्छ। जुन बाली चाँडै उत्पादन हुन्छ त्यो चाहिँ उम्रने त्यसको गति पनि छिटो हुन्छ। यो मैले तपाईँलाई मेरो अनुभव सेयर गरेँ र आखिर हुनु पनि यथार्थ पनि यही नै हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ खनजोत गरेर गोबर मल चाहिँ राम्रोसँग मिलिसकेको अवस्था छ। यसलाई चाहिँ हामीले एकदम सफा गरेका छौँ। यसमा भएको चाहिँ छेस्काहरू ढुङ्गाहरू चाहिँ हामीले पन्छाइसकेका छौँ। यो ड्याङ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ ड्याङको लम्बाइ चौडाइको हिसाबमा चाहिँ तपाईँले मल हाल्न सक्नुहुन्छ। एउटा ड्याङमा करिब एक डोको ठुलो डोकोले एक डोको गोबर मल राम्ररी पाकेको गोबर मल चाहिँ हालेर खनजोत गरेर एकदम व्यवस्थित ढङ्गले सफा गरिसकेपछि चाहिँ हामी यसरी यो चाहिँ चार अम्बलको फरकमा चाहिँ हामी लाइन तान्छौँ र लाइन तानिसकेपछि यो चाहिँ हल्का बाक्लो छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिने भन्दा अलिकति बाक्लो खसालेको छु मैले, किनभने अलि यो जमिनको पनि अलिकति अभाव भएको जस्तो भान भएर, किनभने खेती अलिकति ठुलो छ र ब्याडको थोरै अभाव जस्तो भएर मैले चाहिँ हल्का बाक्लो गरेको छु। तर योभन्दा हल्का पातलो गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। र यसरी चाहिँ खसालिसकेपछि हामीले चाहिँ ढुङ्सी पाउडरमा, त्यो ढुङ्सीको पाउडर हुन्छ फङ्गिसाइडको, त्यसमा चाहिँ मल्ने र मलिसकेपछि चाहिँ यसलाई चाहिँ मजाले चाहिँ खसाल्ने, धेरै बाक्लो नगर्दा नै राम्रो हुन्छ। ठिक्क बाक्लो गरेर खसाल्ने र खसालिसकेपछि चाहिँ यसलाई हल्का पुर्न सक्छौँ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ यो यतिको हल्का, धेरै नपुर्ने, यसैले नै पुर्ने या अर्को पाकेको माटो या पाकेको मलले पनि हामीले पुर्न सक्छौँ। र यसरी पुरिसकेपछि चाहिँ सरर भिजाउने र भिजाइसकेपछि जुटको बोरा या चाहिँ पराल जेलले पनि छोप्दा हुन्छ र छोपिसकेपछि चाहिँ पानी हालिदिने र पानी हालिसकेपछि चाहिँ त्यसलाई चाहिँ प्लास्टिकले छोपिदिने र प्लास्टिकले छोपेपछि दुई तिन दिन बिराएर त्यसको अवस्था चेक गर्ने। चेक गरिसकेपछि चाहिँ चिस्यान के छ कसो छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सानो खालको मुसाले पनि कहिलेकाहीँ खाइदिन सक्छ अनि चिस्यान नपुग्न सक्छ, बढी पनि हुनसक्छ, बेला बेलामा चेक गर्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसमा बिउ राखिसकेको छु र बिउ राखिसकेपछि चाहिँ मजाले पानी हालेर छोपेर यसलाई चाहिँ यो कपडाले पनि छोपेको छु। यसले गर्दा चाहिँ पछि बिउ निकाल्न सजिलो हुन्छ र यसलाई चाहिँ पराल लगाएको छु र यसरी छोपिएको छ, प्लास्टिकले छोपेको छ र अवस्था हेरेर चाहिँ हामीले दुई चार दिन पाँच दिनको फरकमा चाहिँ हेर्ने र करिब चाहिँ कति दिनमा उम्रन्छ भन्ने कुरा मैले तपाईँलाई अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेको छु र यही विधिले चाहिँ गर्न सक्यो भने चाहिँ उमार चाहिँ राम्रो हुन्छ। हाम्रो अनुभवमा चाहिँ अकबरे खुर्सानी अलि तापक्रम बढी हुने ठाउँमा 14-15 दिन र अलि तापक्रम चाहिँ अलि बढी भएको ठाउँमा चाहिँ छिटो र तापक्रम कम भएको ठाउँमा चाहिँ अलि ढिलो उम्रिन्छ र उम्रिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यसरी टाँड बनाइन्छ। यसमा चाहिँ हामीले फलामको जुन रडको पनि प्रयोग गर्न सक्छौँ, बाँस पनि प्रयोग गर्न सक्छौँ, बाँस चिरेर या चाहिँ निङ्गालो पनि चिरेर यसरी टाँड बनाउन सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी टाँड बनाउने र एकदम चाहिँ तापक्रम भएको बेलामा चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी टाँड बनाइसके पछि चाहिँ प्लास्टिकले चाहिँ छोप्नुपर्ने हुन्छ चर्को घाममा र राति पनि छोपिदिनुपर्छ। किनभने चर्को घाममा चाहिँ छोप्नु भएन, तपाईँ बुझ्नु होला, चर्को घाममा छोप्नु भएन र राति चाहिँ छोप्नु पऱ्यो र झरी परेको अवस्थामा पनि हामीले चाहिँ छोप्नुपर्ने हुन्छ। तपाईँ देख्नुहुन्छ एकदम राम्ररी उम्रिएको अवस्था छ यो र यसरी चाहिँ हामीले चिस्यानमा पनि ध्यान दिने अनि उम्रिसकेपछि चाहिँ बेला बखतमा फङ्गिसाइड पनि प्रयोग गर्नुपर्छ र कीटाणुहरूले किराहरूले पनि काट्न सक्छ, त्यो पनि हामीले हेर्नुपर्छ अनि झारहरूलाई चाहिँ बेला बेलामा चाहिँ उखेल्ने काम गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने चाहिँ निरोगी पनि हुन्छ। मैले अघि पनि भने चर्को घाममा नछोप्ने, झरी पर्दा पनि छोप्ने र राति पनि छोप्ने गर्नुपर्छ र चिस्यान चाहिँ अत्याधिक चिसो राख्नुहुन्न,
धेरै चिसो भयो भने चाहिँ ढुङ्सीले सताउन सक्छ। ठिक्क हिसाबले बिरुवा पनि नमर्ने र आवश्यक पर्ने भन्दा बढी चिस्यान पनि राख्नु हुँदैन। तपाईँ देख्न सक्नुहुन्छ यो टाँडभित्र चाहिँ यसरी हामीले चाहिँ एकदम सुरक्षित ढङ्गले राख्न सक्छौँ। भोलि ठुलो झरी पऱ्यो भने पनि र असिना नै परेछ भने पनि हामीले चाहिँ बचाउन सक्छौँ। मध्य जुन चर्को घाममा भने छोप्नु हुँदैन, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। र हाम्रो अनुभव तपाईँलाई सेयर गऱ्यौँ, पक्कै पनि यो भिडियो मन